अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय पीतांबरधारी सच्चिदानंद घन भगवान श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण नित्य पूजित का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृंखला में हजुरलाई हार्दिक स्वागत छ। नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी को यो पवित्र तीर्थस्थल श्री पशुपतिनाथ तथा बुद्ध मंदिर को गर्भगृहबाट प्रत्यक्ष प्रसारण हजुरका साथमा हामीहरू गरिरहेका छौँ। भगवान को कृपा कटाक्षद्वारा हामीले प्रथम स्कन्द का 19 अध्याय, द्वितीय स्कन्द का 10 अध्याय र 33 अध्यायले युक्त भएको तृतीय स्कन्दमा 4 अध्यायका कथाहरू पूर्व कथामा श्रवण गरिएका छन् भने आज तृतीय स्कन्दको 5औं अध्याय हामीले देव भाषा संस्कृत भाषालाई भर्खरै श्रवण गर्यौं। विदुर र उद्धवको संवाद रहेको यो पवित्र प्रसंग सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्दै हुनुहुन्छ र पूर्व प्रसंगमा भगवानका समग्र बाल लीलाहरूको र भगवानका उत्तर लीलाहरूको अनि ब्राह्मणको श्रापद्वारा यदुवंशीलाई सारा संहार गराएर भगवानले स्वधाम गमन गर्नुभएका र उद्धवजी बद्रिकाश्रममा तपस्या गर्नका लागि जानुभएका यस्ता कथा प्रसंग उद्धवजीले विदुरलाई उपदेश गर्नुभयो र भगवानका समग्र लीला यदि श्रवण गर्न चाहनुहुन्छ भने हजुर चाहिँ हरिद्वार क्षेत्रमा गंगाजीका तटमा मैत्रेय ऋषि तपस्या गरेर बस्नु भएको छ, उहाँका साथमा जानु भनेर विदुरलाई मैत्रेय ऋषिका आश्रममा जानका लागि उद्धवले प्रेरित गर्नुभएको यस्तो पूर्व कथा प्रसंग हामीले श्रवण गर्यौं। सुखदेव स्वामीले राजा परीक्षितलाई कथा बताउँदै हुनुहुन्छ। द्वारे दुनद्या ऋषभ गुरूणाम मैत्रेयमासीनमगाधबोधम छत्तोपसृत्याच्युत भाव शुद्ध पप्रच्छ सौशील्य गुणाभितृप्तः। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, महाराज जब उद्धवजीसँग विदा भएर विदुरजी मैत्रेय ऋषि कहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै जानुभयो त्यो हरिद्वार नाम गरेको पवित्र तीर्थ जहाँ स्वर्गबाट चाहिँ वसुधाराका रूपमा बद्रिकाश्रमभन्दा अझै माथि पृथ्वीलोकमा अवतरित भएर अनि अलकानन्दका रूपमा बग्दै बग्दै जो द्यु नदी भनेकी चाहिँ गंगाजी बग्दै त्यहाँ हरिद्वारमा पहाडलाई छोडेर समतल प्रदेशतिर प्रवेश गर्नुभएको छ। त्यस्तो पवित्र गंगाजीका तटमा मैत्रेय नाम गरेका मुनि प्रतिदिन गंगामा स्नान गर्दै गंगा जलपान गर्दै भगवानको पूजा आराधना गरेर भगवत सेवा आराधनामा मस्त रहेर विराजित हुनुहुन्थ्यो भने त्यस्ता ज्ञान मूर्ति तपो मूर्ति सौशील्य गुणले युक्त हुनुभएका सबै प्रकारका भगवत गुणहरू भरिपूर्ण हुनुभएका यस्ता मैत्रेय नाम गरेका मुनिलाई विदुरजीले हरिद्वार तीर्थमा भेट्नुभयो र अनि वन्दना गर्दै प्रश्न सोध्न लाग्नुभयो। विदुर उवाच मैत्रेय ऋषिका विदुरले जब आदर सत्कारका क्रमहरू सम्पन्न भए तब त सोध्नुभयो, सुखाय कर्माणि करोति लोको न तै सुखम वान यदुपारमं वा विन्देत भूयस्तत एव दुःखम यदत्र युक्तम भगवान वदेन्न। हे गुरुदेव, हजुर त ज्ञान मूर्ति हुनुहुन्छ। संसारमा हरेक प्राणीले खास गरी मनुष्यहरूले किनभने कर्म गर्नु सबैको अत्यावश्यक विषय हो। कर्म नगरी एक क्षण पनि व्यक्ति रहन सक्दैन। अकर्मकृत भएर कर्मरहित भएर व्यक्ति एक क्षण पनि रहन सक्दैन। जुनसुकै अवस्थामा नि व्यक्तिले कर्म गरेको हुन्छ। कर्म केका लागि गर्छ भन्दा विदुरजीले भन्नुहुन्छ, सुखाय कर्माणि करोति लोको, सुख प्राप्तिका लागि कर्म गर्छ। कसैले पनि कर्म गरिसकेपछि त्यो कर्मको फलका रूपमा आफूलाई दुःख विपत्ति आपत्ति आइलागोस् भनेर कसैले पनि कर्म गरेको हुन्न भने जे कर्म गर्छ आफूलाई सुख होस् भन्नका लागि कर्म गरेको हुन्छ। चाहे जो व्यापार आदि कर्महरू, चाहे चाहिँ अन्य कर्महरू, चाहे विवाह आदि कर्महरू, चाहे पत्नी पुत्रादिका गृहस्थी जीवनका कर्म हुन्, सबैले गरेका हरेक कर्महरू केका लागि हुन्छन्? सुख प्राप्तिका लागि हुन्छन्। तर न तै सुखम वा यदुपारमं वा, न त्यसबाट सदा सर्वदा सुख प्राप्ति नै हुन्छ न दुःख नै कम हुन्छ भने सुख प्राप्ति होस् भनेर कर्म गरेका थियो, न सुख प्राप्ति भयो न दुःख कम नै भयो। दुःख पनि यथावत छ, सुख प्राप्ति नै भएको छैन। कर्म गर्दै गयो, आखिरी त्यो कर्मबाट कालान्तरमा दुःखै आर्जन भइरहेको हुन्छ। अझ दुःख घट्नुको साटो दुःख बढ्दै पो गइरहेको हुन्छ। विन्देत भूयस्तत एव दुःखम, यसरी दुःख झन् बढ्दै जाने सुख प्राप्ति नहुने यस्तो खालको कर्म गराइ छ।
यस्तो कहाँ हुन्छ र सुख त प्राप्ति भइहाल्छ नि हजुरले भनिबक्सेला कहाँनिर सुख हुन्छ त। अब त सुख प्राप्ति गर्दै जानु भने भोगे रोग भयम सुखे क्षय भयम वित्ते चराज्ञो भयम। संसारको भोगमा सुख छ भन्यो भने त्यहाँ रोगको दुःख छ, दुःख आइहाल्यो। सुखे क्षय भयम होइन, अरू विषयले नै सुख प्राप्तिको अनुभव गरेका छ नि भन्दा त्यो सुख तुरुन्तै नाश होला कि भन्ने भय त्यहाँ पनि छ। सम्पत्ति प्रशस्तै कमायो, त्यो सम्पत्ति कमाएपछि सुख छ नि भन्ने भने त्यहाँ पनि वित्ते चराज्ञो भयम। अब त धेरै कर तिर्न पर्ला, कसरी कर छल्ने हो, अथवा चाहिँ त्यो सम्पत्ति सही ठाउँमा सदुपयोग गर्न नसकिएला, अथवा त्यो सम्पत्ति चाहिँ बिना काममा बिना सदुपयोग चाहिँ त्यतिकै नासिएर जाला भन्ने भय त्यहाँ पनि छ। विद्यायाम कलिभी, ओ यत्रो शास्त्र सारा जानेको छ, विद्वान छ, सबै कुरा भरिपूर्ण छ, यहाँ त सुख छ नि भन्ने भने त्यहाँ पनि कुनै दिन कलिको दोषले गर्दाखेरि त्यो विद्याको कुप्रचार गरेर त्यसको सही अर्थ विवेचना गर्नुको साटो विपरीत अर्थ बताउँदै लोकलाई भ्रान्ति गराएर त्यहाँ पनि अधर्म पसाउला भन्ने भएछ। तपस्या गर्न गयो भने सुख छ नि भन्यो भने तपे करणीभि, तपस्यामा चाहिँ इन्द्रियहरू चञ्चल होलान् र अनि चञ्चल इन्द्रियका कारणले गर्दा तपस्या भङ्ग होला भन्ने भयो त्यहाँ पनि छ। अति सुन्दर रूप छ, रूपवान छ, रूपवती छ भने त्यहाँ सुख छ नि भन्यो भने रूपात भयम योसिति, त्यहाँ पनि अझ त्योभन्दा अर्को रूपवानले अथवा त्यो आफ्नो जस्तो रूप अरूको नभएपछि त्यो ईर्ष्याले गर्दा त्यहाँ पनि दण्ड दिएला। अथवा चाहिँ हामीले समाचारहरू सुन्छौँ नि, काहीँ तेजाब छ्यापिदियो अरे, काहीँ के गर्यो अरे, त्यो के त भन्दा रूपप्रतिको आसक्तिले गर्दा अर्कोले शत्रु लाग्यो, त्यहाँ पनि भएछ रूपात भयम योसिति। इष्टे शोक, यति राम्रो मिलेको परिवार छ, पिता माता हुनुहुन्छ, आफ्नो गृहस्थी छ, आफ्ना छोराछोरी छन्, 3 पुस्तासम्म सँगै बस्न पाइएको छ, कस्तो हाँसी खुसी मेलमिलापको परिवार छ, त्यहाँ चाहिँ सुख छ नि त भन्ने हो भने इष्टे शोक भयम। भोलि एकजना चाहिँ शरीर छोडेर गएका दिन त्यहाँ पनि दुःखै छ। जब संसारमा आएपछि जानु त निश्चित छ, जब जाने बेला अब त्यहाँ त दुःख पनि फेरि भने इष्टे शोक भयम भने सर्वत्र भयै भएछ। इष्टे शोक भयम, यसरी इष्टमित्रमा पनि छ, हरेक ठाउँमा शोक छ। अब त कहाँ, अब रणे रिपु भयम, युद्धमा गयो भने युद्धमा त झन् शत्रुले बन्दुक ठोक्ला कि तरबार हिर्काउला कि धनुषबाणले हान्ला कि त्यहाँ पनि भएछ। रणे रिपु भयम काये कृतान्तात् भयम। यति सुन्दर शरीर छ, शरीरलाई चाहिँ योगको साधनाद्वारा इन्द्रियलाई बसमा पारेर भगवानको भक्तिको मार्गद्वारा आनन्द र सुखानुभूति गर्ने हो नि त भन्यो भने यहाँ पनि त कृतान्तात् भयम, हजारौँ हजार रोगले आक्रमण गर्ला। अनि हो हिजोसम्म चाहिँ एकदम बल थियो, शक्ति थियो, पुरुषार्थ थियो, सबै कुरा थियो, आज चाहिँ त्यो छैन, अब बल समाप्ति हो, वृद्धता प्राप्ति हो, अनेक खालका रोगले आक्रमण गरे। अनि दबाई खायो, दबाईले केही समय दबाएर त राख्छ, फेरि बढिहाल्छ भनेपछि शरीरमा पनि यस्ता रोग व्याधको भएछ भने सुख कहाँ छ त। जुन कुराबाट सुख प्राप्ति होला भनेर कर्म गरेको थियो त्यसबाट पनि प्राप्ति चाहिँ के भयो भन्दा दुःखै प्राप्ति हो। विदुरजीले यही कुरालाई चाहिँ, उहाँ त ज्ञानवान हुनुहुन्थ्यो, सारा शास्त्रको रहस्यलाई बुझ्ने हुनुहुन्थ्यो, भगवानका परम भक्त हुनुहुन्थ्यो, उहाँले यो कुरा सङ्केत गर्दै भन्नुहुन्छ विद्येत भूयस्तत एव दुःखम। सबै व्यक्तिले सुख प्राप्ति होस् भनेर कर्म गर्छन् तर परिणाम दुःखै हुन्छ, दुःख पनि घट्नुको साटो झन् बढेर जान्छ भने पप्रच्छसौ हे भगवान यदत्रयोक्तम भगवान मदिन। वास्तवमा त्यसो भएदेखि यस्तो अवस्थामा जब दुःखै आइलाग्दछ, दुःख नै वृद्धि हुँदै जान्छ भने यसका लागि गर्नुपर्ने उचित कारण के हो, अब कसरी चाहिँ व्यक्तिले आनन्दको अनुभूति गर्ने हो त, कसरी चाहिँ व्यक्तिले कर्म गरेर पनि सुखानुभूति प्राप्ति गर्न सक्छ त। भगवान यो रहस्य उपदेश गरिबक्छन्। यो दुःख निवृत्ति हुने र साँच्चैको सुख प्राप्ति हुने साधन के हो त। यस्ता प्रकारले परम रहस्यका कुराहरू सोध्नुभयो विदुरजीले। मैत्रेय ऋषिका साथमा यस्ता गोप्य र अति नै रहस्यले भरिपूर्ण भएका प्रश्नहरू गर्नुभएको छ जसको सारा बोध गर्न सको, जसको उत्तरको बोध गर्न सक्यो भने जीवन धन्य मात्रै होइन धन्यतम बन्दछ। जनस्य कृष्णात् विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य। संसारमा त्यसरी दुःख बढ्नुको कारण चाहिँ के छ त भन्दा कृष्णात् विमुखस्य, जब भगवानदेखि विमुख बन्दछ व्यक्ति भने अब त भगवानदेखि विमुख भएको व्यक्ति सदा सर्वदा के हुन्छ भन्दा अधर्मको आश्रयतिर बढ्दै बढ्दै जान्छ। जति जति अधर्मको आश्रयतिर चाहिँ पाइला सर्दै जान्छन् त्यतिदेखि सुख होइन दुःख विपत्ति थपिँदै थपिँदै जान्छ भने भगवत मार्गलाई छोडेर संसारमा भोग मार्गतिर मात्रै लागु, योग मार्गलाई भगवानको भक्तिको मार्गलाई छोड्दै गयो भने त्यहाँ दुःखका शिलाहरू थपिँदै जान्छन् अनि भगवानको अनुग्रह प्राप्ति हुन्न, भगवानको कृपा कटाक्ष प्राप्ति हुन्न। जब भगवानको कृपा कटाक्ष प्राप्ति हुन्न भने गरेका कर्मको पनि फल प्राप्ति हुन्न। कर्म गर्दैमा फल मिलिहाल्छ भन्ने छैन। समुद्र मन्थनमा देवता र असुर दुइटै मिलेर कर्म गरे, उद्देश्य के थियो? दुइटैको एउटै थियो, अमृत प्राप्ति होस् भन्ने। तर पछि फल प्राप्ति गर्ने बेलामा
कर्म कर्म गरे तापनि देवताले चाहिँ फल प्राप्ति गरे, असुरहरूले त्यो फल प्राप्ति गरेनन्, किनभने त्यहाँ भगवानको कृपा थिएन, भगवानको अनुग्रह असुरहरूलाई थिएन। जबसम्म भगवानको अनुग्रह रहँदैन तबसम्म कर्म गरे पनि फल प्राप्ति हुन्न। तसर्थ अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। भगवानप्रति भगवत अनुग्रह यदि रहेन भने संसारमा कर्म गरे पनि त्यो जीवात्माको गति दयनीय हुन्छ, अति नै निर्बल बन्छ भने त्यस्ता अवस्थामा जीवात्माहरूले किन भगवत मार्गलाई, धर्मको आश्रयलाई छोडेर विपरीत मार्गतिर लाग्दछन् भगवान यो कुरा बताइबक्सियोस्। करोति कर्माणि कृता बतारु अनि भन्नुहुन्छ भगवानले संसार भगवान त कस्तो भन्दा स्वतन्त्र, परम स्वतन्त्र भइबक्सन्छ। भगवानको कहिल्यै पनि बन्धनमा परिबक्सन न। जीवात्माहरू जब संसारमा मोहका कारणले गर्दा बन्धनमा पर्दछन्, त्यसरी मोहवश बन्धनमा परेका जीवात्माहरूलाई उद्धार गर्नका लागि तिनीहरूलाई चाहिँ कर्म प्रति निष्ठावान गराएर धर्मप्रति आश्रय, धर्मको आश्रयप्रति अभिमुख गराएर भगवानले अवतार लिइकन ती जीवात्माहरूलाई सत्मार्ग देखाउने हो, सत्मार्ग गर्नका लागि ज्ञान प्रचार गर्ने हो, ज्ञान दिने हो, तब त अनि तिनीहरूको गति प्रदान गर्ने हो। त्यसका लागि भगवानले अनेक अवतार धारण गरिबक्सन्छ भने उनै परमात्माले यो संसारलाई त्यही कर्मका लागि जीवहरू संसारमा आउलान्, सत्कर्म गर्लान् अनि आफूलाई धन्य बनाएर फेरि ईश्वरप्रति चाहिँ अभिमुख होलान् भन्नका लागि भगवानले संसारमा जीवहरूलाई सृष्टि गरिबक्सन्छ। तिनीहरूलाई भरण पोषण र पालनको सारा व्यवस्था भगवानले मिलाइबक्सन्छ। अन्तिममा जब उनीहरूको कर्म अनुसारको समय समाप्ति हुन्छ तब त उनीहरूलाई हरण पनि गरिबक्सन्छ, निग्रह गरेर उनीहरूको आयुलाई क्षीण पनि गराइदिबक्सन्छ भने त्यस्ता भगवानका यी अनन्त लीलाहरू छन्। ती लीलाहरूको महिमा अनि ती लीलाहरूको चाहिँ उत्कर्षता के हो प्रभु, यो पनि उपदेश गरिबक्सियोस्। यथा पुनः स्वेख इदम निवेश्य सेते ग्वायम स निवृत्तवृत्तिः। भगवान स्वयं प्रकट भएर अन्तर्यामी रूपमा हरेक जीवात्माका हृदयभित्र जीवात्मा स्वरूपका रूपमा परमात्मा भइबक्सन्छ। आखिर ईश्वर हो, ईश्वर हो, तर ईश्वरबाटै चाहिँ हामीभित्र एउटा सानो अंशका रूपमा जीवका रूपमा प्रवेश भएको छ। जबसम्म यो पाँच भौतिक शरीर स्वस्थ छ तबसम्म त्यो जीवात्मा यहाँभित्र रमण गर्दछ। जब यो पाँच भौतिक शरीर काम नलाग्ने भन्दछ अनि भाषांसि जीर्णानि यथा विहाय नमानि गृह्णाति नरोपराणि भने जस्तै पुरानो कपडा काम नलाग्ने भएर फ्यालिदिएर नयाँ कपडा धारण गरे जस्तै जीवात्माले पनि यो शरीरलाई त्याग गरिदिन्छ र अर्को शरीर धारण गर्दछ भने भगवानले त सत्वगुणद्वारा, रजोगुणद्वारा, तमोगुणद्वारा जीवात्मालाई संसारमा भ्रमण गराइबक्सेको छ। जसले तमोगुणलाई बिस्तारै छोड्दै छोड्दै सत्वगुणको आश्रय लिन्छन् अनि सत्वगुण रजोगुणको आश्रयलाई पनि छोडेर सत्वगुणमा प्रवेश गर्दछन्, अझ गुणातीत भावमा प्रवेश गर्दछन् भने त्यस्ता जीवात्माहरूको परम कल्याण हुन्छ भने भगवान त्यस्ता जो भगवानका कृपाद्वारा गाई भए, ब्राह्मण भए, सत्कर्मी भए, नैष्ठिक भए, नारीहरू भए सबैको परम क्षेमका लागि, कल्याणका लागि भगवानको अवतार हो भने मनो न तृप्यत्यपि शृण्वतां न शुश्लोकमौले सरितामृतानि। त्यस्ता जगतमा भएका सत्पुरुषहरूलाई उद्धार गर्नका लागि, सत्मार्ग प्रदर्शन गरेर उनीहरूको जीवनलाई धन्य गराउनका लागि अवतरित हुनुभएका भगवानका जो लीलाहरू रहेका छन्, त्यस्ता यश कीर्तिहरू रहेका छन्, जति श्रवण गरे पनि ती चाहिँ कमै हुन्छन्। भगवान त्यस्ता लीला कीर्तिहरू बताइबक्सियोस् न। अनेक प्रश्नहरू गर्नुहुन्छ भगवान श्रीहरिले। अनेक प्रकारका लोकहरूको सिर्जना गरिबक्सन्छ, लोकपालहरूको सिर्जना गरिबक्सन्छ, पहाड पर्वतहरू साराको सिर्जना गरिबक्सन्छ, अनन्त ब्रह्माण्डहरूको सिर्जना गरिबक्सन्छ भने कुन तत्त्वद्वारा, भगवानले कुन तत्त्वको आश्रय लिएर चाहिँ यो सारा सृष्टि गरिबक्सन्छ भने अनन्त ब्रह्माण्ड बनाउनु। ती अनन्त ब्रह्माण्डमा अनन्त ब्रह्मा विष्णु महेश अनि इन्द्रादि लोकपालहरू, दिक्पालहरू, सारा व्यवस्था भूर्भुवस्व आदि गरेका लोकहरू भगवानले कुन शक्तिको आश्रयद्वारा यस्तो कर्म गरिबक्सन्छ प्रभु, यो कुरा हजुर बताइबक्सियोस्। अनेक प्रश्न गर्नुहुन्छ। ओहो कर्त्रे प्रणुया तीर्थपदो विधाना सत्रे शुभ सूर्य विरिड्यमाना य कर्णनाणीं पुरुषस्य यातो भव प्रदाम गेहरतिं छिनत्ते। अब त जब जीवात्मा भगवान श्रीहरिका जो अति नै मङ्गल गुणानुवाद, श्री चरणारविन्दको गुणानुवाद गर्ने जीवात्माहरू परम धन्य छन्, जसले हरिका श्री चरणार हैन सुख प्राप्तिका लागि के गर्ने भन्दाखेरि संसारमा दुःखै दुःख छ भनेपछि चेथम जन्म निरर्थकम क्षितितले विष्णोर पदम निर्भयम भनेर विद्वानहरूले भन्नुभयो। संसारमा सबै ठाउँमा दुःखै दुःख भए पनि एक ठाउँमा चाहिँ भय छैन, दुःख छैन। कहाँ त भन्दा विष्णोर पदम, त्यो श्री हरिको श्री चरणारविन्दको सेवामा चाहिँ दुःख छैन।
जसले हरिको श्री चरणारविन्दको प्रेम र भक्तिका साथमा सेवा गरेका छन् उनीहरूले दुःखानुभूति गर्दैन। सांसारिक दुःखले छोयो नै भने पनि यो मैले भोगिसक्ने कर्म रहेछ, यी भोगिसकेपछि परलोक त सोध्रिन्छ भनेर त्यसलाई पनि सहज रूपले स्वीकार गर्छन्, दुःखको अनुभूति हुँदैन। भने दुःख आइलाग्यो भने पनि त्यो चाहिँ मेरो प्रारब्ध थियो, मैले यही जन्ममा भोगिसक्ने हो, भोगिसकेपछि अर्को जन्ममा म अति नै धन्य बन्दछु भन्ने भावले हो भने त त्यो दुःखले छुन सकेन नि। भने भवप्रदम गेहरतिम छिनत्ती, त्यस्ता भगवान श्रीहरिका चरणारविन्दको सेवा गर्ने भगवानका सेवकहरू जो छन् तिनीहरूलाई गेहरतिम छिनत्ती, मेरो घर भन्ने, मेरो पत्नी, मेरो पुत्र, मेरो परिवार, मेरो दौलत, मेरो व्यापार वाणिज्य, मेरो मान सम्मान अभिमान भन्ने जो एउटा अहङ्कार भावना थियो अनि मम भन्ने भावना थियो त्यसलाई भगवानले छिनत्ती हरण गरिदिबक्सन्छ। भने त्यस्ता भगवानका श्री चरणारविन्दको यस महिमाको वर्णन गरिबक्सियोस् र मलाई सुनाइबक्सियोस् गुरुदेव भनेर सोध्नुहुन्छ। सा श्रद्धधानस्य विवरदमाना विरक्ति मन्यत्र करोति पुंस हरे पदानुस्मृति निवृत्तस्य समस्त दुःखात्ययमा सुधत्ते। भगवानका कथा कीर्तनहरूप्रति जसले रुचि राख्दछ, जसले प्रेम गर्दछ, श्रद्धा राख्दछ, त्यसको हृदय कमल चाहिँ अति विशाल बन्दछ, फक्रन्छ। एउटा कमलको फुल जब त्यो जलबाट माथि प्रकट हुन्छ, त्यो फक्रिसकेपछि त्यसमा सुन्दरता, कति सुन्दरता देखिन्छ। आएको थियो किचडबाट, अति नै फोहोर मैला विकार भएको ठाउँबाट कमल प्रकट भएको थियो, तर जब फक्रिएर अति नै सुन्दर स्वरूप त्यहाँ प्राप्ति हुन्छ, सबैलाई आनन्द गराउँछ। त्यसमा भने भगवानको जब श्री चरणारविन्दको नित्य निरन्तर चिन्तन मनन गर्दाखेरि जो प्राप्ति हुने परम आनन्द छ, त्यो परम आनन्दको अनुभवले तुरुन्तै भय वासना, संसारका मोह वासनाहरूलाई समाप्ति गराइदिहाल्छ। अनि त्यस्ता चरणारविन्दको यस महिमा गुणगान गरिबक्सियोस् भगवान। हे गुरुदेव, तदस्य कौसार अवसरमदातुर हरे कथामेव कथा सुसारम उद्धृत्य पुष्पेभ्य इवार्तबन्धो शिवाय नः कीर्तय तीर्थ कीर्ते। हे मैत्रेयजी, संसारमा हजुर त कस्ता हुनुहुन्छ भन्दा दिन दुखीप्रति कृपा गर्नेवाला। सन्त महात्मा गुरुजन विद्वानहरूको स्वभाव कस्तो हुन्छ भन्दा सबैप्रति कल्याण गर्नु। लोका समस्ता सुखिनो भवन्तु, यो विद्वानको लक्षण हो। सारा लोक सुखी हुन्, सारा लोकको कल्याण होस्, जगतको कल्याण होस् भनेर सधैँभरि यही प्रार्थना गर्ने, यही चिताउने अनि यही अनुसारको कर्म गर्ने विद्वानको स्वरूप हुन्छ, स्वभाव हुन्छ। भने हजुर त्यस्ता दिन दुखीप्रति कृपा गर्ने होइबक्सन्छ प्रभु। जसरी एउटा भमराले आएर त्यो फुलमा पराग रौन्जेलसम्म, त्यसमा चाहिँ रस रौन्जेलसम्म चुसिरहन्छ अनि त्यसको रसद्वारा आफू आनन्दित बन्दछ। जसरी माउरीले आएर त्यो रसलाई चुसेर लगेर महौषधि अमृत बनाउँदछ, मह बनाउँदछ, त्यस्तै प्रकारले हजुर जस्ता विद्वानका सम्मुखमा जिज्ञासु भक्तहरू आएर अनेक प्रकारले रस चुस्नका लागि प्रश्न जिज्ञासा राख्दछन्। भने हजुर त्यस्ता होइबक्सन्छ। हरे कथामेव कथा सुसारम। अनि संसारमा भगवानका कथा चरित्र कस्ता छन् भन्दा कथाको पनि परम सार भनेको चाहिँ हरेक कथामेव। कथा त अनेक हुन सक्छन्, कम सुखम स्थापयति ती कथा, सुख प्राप्ति गराउने जुनसुकै पनि कथा हुन सक्छन्। भने ती कथाहरूमा पनि साँच्चै कथाको सार भनेको चाहिँ के हो त भन्दा साँच्चै कथाको सार भनेको चाहिँ हरि भगवानका यस महिमा गुणगान गरियो भने त्यसको चाहिँ वास्तविक सार हुन्छ। भने त्यस्ता हरि भगवानको कथा कीर्तनहरू जसलाई चाहिँ गान गर्नाले परम कल्याण प्राप्ति हुन्छ, शिवाय नः कीर्तय तीर्थ कीर्ते, परम कल्याण फल प्राप्ति हुन्छ, त्यस्तो कुरा बताइबक्सियोस्। उनै भगवान सर्वेश्वर परमात्माले श्री उत्पत्ति संहार अनि पालन सारा शक्ति आफ्नो लीलाद्वारा गरिबक्सन्छ, अनेक अवतार लिएर। भने त्यस्ता अलौकिक लीलाहरूको चरित्र बताइबक्सियोस् भगवान। यस्ता प्रकारले जब विदुरजीले माण्डव्य नाम गरेका मैत्रेय नाम गरेका महामुनिलाई सम्बोधन गर्दै सोध्नुभयो, जिज्ञासाहरू राख्नुभयो, तब त मैत्रेय महामुनिले भन्नुहुन्छ धन्य हो, आज कति राम्रो प्रश्न गर्नुभयो विदुरजी, अति धन्य हुनुहुन्छ। हजुर कहाँ नजान्ने व्यक्ति त हो र, स्वयं व्यासजीको चाहिँ क्षेत्रज पुत्र हजुर हुनुहुन्छ, स्वयं व्यासजीद्वारा प्राप्त सत्यवतीका आज्ञाले चाहिँ हजुर अवतरित हुनुभएको छ। भने हे विदुरजी, माण्डव्य ऋषिको श्रापद्वारा स्वयं धर्मराज यमराज नै हजुर 100 वर्षका लागि मानव जन्म भएर यहाँ आउनुभएको छ। भने स्वयं धर्मराजको मूर्ति भएको हुनाले हजुरमा नभएको नजानेको कुरा त केही छैन, स्वयं धर्मस्वरूप हजुर हुनुहुन्छ। तैपनि आज लोक कल्याणका लागि हजुरले प्रश्न गर्नुभएको छ, सुन्नुहोस् भनेर भगवानका अनेक सृष्टिहरूको महिमा,
भगवानले कस्ता प्रकारले चाहिँ कसको आश्रयद्वारा मायालाई कसरी भगवानले आश्रय लिइबक्सन्छ र मायाको आश्रयद्वारा भगवानले कसरी सृष्टिको व्यवस्था अगाडि बढाइबक्सन्छ, यो सारा कुराहरू म तपाईँलाई बताउँछु भनेर चाहिँ आज उनै धर्मराजका मूर्ति हुनुभएका, किनभने माण्डव्य नाम गरेका महामुनि तपस्यामा लाग्नु भएको थियो। अब त डाकुहरूले कुनै राजाका दरबारमा चोरी गरेको सम्पत्ति लगेर ऋषिका आश्रममा लुकाएर चाहिँ डाकुहरू लुकेछन्। पछि जब सेनाहरू आएर ऋषिले चाहिँ का छेउमा सम्पत्ति प्राप्ति गरे, चोर चाहिँ यही रहेछ भनेर राजाका अगाडि उनै ऋषिलाई चोरका रूपमा प्रस्तुत गरे। राजाले पनि ल यो ऋषि त चोरको रहेछन्, ढोक गरेर ढुङ्गी भावले चाहिँ यिनी तपस्या गर्दा रहेछन्, तपस्वीको भेष धारण गर्दा रहेछन्, यसलाई दण्ड दिनुपर्छ, सुली चढाइदिनु भनेर सुलीमा चढाइयो। आफ्नो योग बलले उहाँले प्राण रक्षा गर्नुभयो। तब मृत्यु भएन। राजा अचम्ममा परे, कसरी यस्तो भयो त? सुलीमा चढाइसकेपछि त तुरुन्तै प्राण जान पर्ने, यिनले कसरी आज चाहिँ आफ्नो प्राणलाई रक्षा गरेका छन् भन्दा माण्डव्य ऋषि हो भन्ने कुरा थाहा पाए। तब क्षमा याचना गर्दा ऋषिले भन्नुभयो, दण्ड दिने त तिमी को हो र? दण्ड त यमराजले दिने हो। मैले गरेको कुन पापका कारणले यमराजले यो दण्ड दिए, म यमराजसँग सोध्छु भनेर यमलोक जानुभएको थियो माण्डव ऋषि। उनै माण्डव्य ऋषिले जब यमलोकमा गएर यमराजलाई प्रश्न गर्नुभयो, कुन पापको दण्ड दिनुभयो तपाईँले मलाई यमराज, ताकि म सुलीमा चढ्न पर्यो भन्दाखेरि तब त यमराजले भन्नुभएको थियो, तपाईँ सानो हुँदा 5 वर्षभन्दा सानो भएको अवस्थामा तपाईँले ती छिचिबिराहरूलाई पछाडिपट्टि चाहिँ सिन्का उनेर